भो च्याङ्बा म त फस्दैन जालैमा बेगरी छाड्यो भने कसले पाल्छ अनि कालैमा लासो स्याउ स्याउ बुम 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 कस्तो भइरहेछ बुम बुम ठिक भइरहेछ नि हैन बुम बुम खेवातालमा साइली ढुङ्गा सल सम्झनामा तिम्रो तस्बिर जलाएर हेलो एभ्रिवान वेलकम ब्याक राकेश भोम्ने भ्लगमा यहाँहरूले स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी चितलाङ जाँदैछौँ। देख्न सक्नुहुन्छ साथीहरू हुनुहुन्छ। अब धेरै समयपछि यो मेरो भ्लग हो है, मेरो भ्लग यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। त्यही भन्न चाहन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने होला भन्न चाहन्छु। साथीहरू हुनेछन्, देख्न सक्नुहुनेछ। ल यस्तो छ है दाना। आज चाहिँ हामी यो चन्द्रगिरी डाँडामा आइपुगिसकेका छौँ। देख्न सक्नुहुनेछ। हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ है। ल चाहिँ हाम्रो बाइक चाहिँ यता छन् होइन, हामी चाहिँ यता छौँ। चिया खान बसेको पसलमा दिदीले त्यहाँ खाजा बनाउँदै हुनुहुन्छ। ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है। त्यही भन्न चाहन्छु। धेरै समय पछाडि यो मेरो मोटो भ्लग भनौँ न। आज चाहिँ हामी चितलाङ जाँदैछौँ शनिबारको दिन साथीहरूसँग। तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ। चितलाङको हामी घुम्नुपर्ने ठाउँहरू सबै घुम्छौँ होला। जङ्गल रिसोर्टतिर अनि पुल त्यो ड्यामतिर अनि त्यसपछि भेडे फर्मतिर हामी धेरै ठाउँ घुम्छौँ होला। अनि धेरै परेर दसैँ पनि अलिक खल्लो भयो। त्यही भएर दसैँ लगत्तै हामी जाने भन्ने कुरा थियौँ होइन घुम्न चाहिँ, तर पानी पर्या गरेर चाहिँ जान पाएन। आज चाहिँ हामी जान सफल भएका छौँ। अब हामी एकछिनमा पुग्नेछौँ। ल यस्तो राम्रो भ्यू देखिरहेको छ चन्द्रगिरी डाँडामा। बवाल छ त यार, हिमाल पनि उहाँ क्या दामी देखिरहेको छ। हिमाल पनि बवाल देखिरहेको छ यार, बवाल छ। गिम्बल हाल साथीहरू यो भेडे फर्म हो है, यही हो। मिल्दैन माथि मिल्दैन
यहाँ आउन राकेश ल केही भन न हेलो साथीहरू हामी चाहिँ भेडे फार्म चितलाङ आइपुगेका छ देख्न सक्नुहुनेछ हामीभन्दा अगाडि धेरै 2 4 6 8 10 12 14वटा बाइक आइसकेको रहेछ हाम्रो चाडो गर्दाखेरि 14 18वटा भयो एउटा स्कर्पियो छ ल हेरौँ अब कतिजना मान्छे आइसकेका रहेछन् होइन को गर्लफ्रेन्ड आइरहेछन् होइन त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले मेरो भ्लगमा हेर्दै गर्नु होला राकेश भुमजन भ्लग यार अनि फोटो खिच्नु परेन भने अलिक राम्रो त हुनु पर्यो नि हेलो साथीहरू फाइनल्ली हामी चाहिँ भेडे फार्म आइपुगिसकेका छ तपाईँहरू देख्न सक्नुहुनेछ हामीसँग साथीहरू छन् पछाडि अनि म छु यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले फाइनल्ली भेडे फार्म चाहिँ यो हो तर भेडा नै रहेनछ भेडी चाहिँ रहेछ भेडा चाहिँ रहेनछ है अब ल देख्न सक्नुहुनेछ तपाईँहरूले हेलो के भन्छ साथीहरूले यार त्यस्तो बिल्ला चाहिँ नहान नि यार बल्ल बल्ल त्यो पनि अनलाइनतिर मगाएर यसो गरेको है ल बवाल छ ठाउँ चाहिँ यो एकदम यो मान्छेको जग्गा त होला नि होइन मान्छेको त्यत्रो त नहुनुपर्ने हो हुनु त हाम्रो डाँडापारी हाम्रो जस्तो भएको भए चाहिँ हुनसक्थ्यो हाम्रो त पाखै छ नि यहाँ जति हाम्रो त्यति चाहिँ हाम्रै जग्गा छ डाँडापारी हाम्रो चाहिँ अब यो ठाउँमा चाहिँ हाम्रो जग्गा छैन देख्न सक्नुहुनेछ भेडा फार्म चाहिँ बवालै छ है यस्तो छ है त ल यहाँ बवालै छ नि यार ल आज दामी छ नि यार साथीहरू यता छन् म यता छु है म चाहिँ अलिक चिटिक्कै हेर्नुसम्मै देखेको होला देखेको छैन भने तपाईँहरूले सम्झेर हेर्नु होला है चिटिक्कै रहेछ यो मान्छे भनेर ल साथीहरू ड्याम र कुली खाने यार यहाँबाट देख्दो रहेछ अहिले हामी त्यहाँ पनि जान्छौँ त्यो पनि तपाईँहरूलाई भिडियोमा देखाउन चाहन्छु अहिलेलाई चाहिँ त्यो नहेरौँ अहिलेलाई हामी यता हौँ होइन त साथीहरू के छ त ठिक छ त एकदम हामी कति मिनटमा आइपुग्यो यहाँ 1 घन्टामा खाजा खाएर आउँदाखेरि ल 1 घन्टामा चाहिँ हामी आयौँ साथीहरूले बवाल ड्राइभ गऱ्यो है आफू त यार अब हुन त अफरोडमै सिकेको मान्छे भए पनि अब त्यस्तो फास्ट चलाउने बानी चाहिँ थिएन तर आज चलाएँ है त्यो पनि तपाईँले भिडियो देख्न सक्नुहुनेछ होइन योभन्दा अगाडि सबै क्लिप छ नि सबै क्लिप छ तपाईँहरूले भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु है अब के भन्नु त्यहाँ हेर्नु न कस्तो राम्रो जोडी छ ल हेर्नु त खै आहा यस्तो दिन मेरो त गयो नि यार ल हेर्नु त बवाल होइन त ल साथीहरू यस्तो छ होइन हाम्रो चाहिँ आजको शनिबारको सर्ट ट्रिप भनौँ होइन ओ त्यो घर चाहिँ कसको यार कस्तो राम्रो बवाल रहेछ यार बेलुका त उदय नै आउँछ होला यहाँ त बाघहरू बाइकै ल्याउँदो रहेछ त मान्छेहरू यहाँतिर बाइक होइन होइन रहेछ त्यही भने हो ल बवालै छ है भेडे फार्म चाहिँ आइज हाम्रो महाभारतमा पनि तारा खसी लेखियो भन्दा बवाल छ नि तर एकदम कस्तो ठाउँमा छ क्या त्यही भएर भेडे फार्म पाँचजना भेडे आयो भिडी कहाँ गयो भेडी त खोज्न जानुपर्छ साथीहरू यहाँ भेडी पाउँदैन होला जस्तो लागिरहेको चर्न आएको छैन कहाँबाट पाउँदैन ल बवाल यार ओ मासिर त के हो यार पुरै आहा बवाल छ त ठाउँ है फाइनल्ली ल यो जति बारेको छ नि यो चाहिँ होला है माइलाको होइन फाइनली केटा हो आइपुग्यो फाइनली हाम्रो दाइ हुनुहुन्छ अगाडि दाइ दामी हान्ने अनि राइडरै हो नि त्यतिको त यार हो त
आज बवाल छ ल बुम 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 कस्तो भइरहेछ बुम बुम ठिक भइरहेछ नि होइन बुम बुम हेलो बुम बुम हेलो बुम बुम यता हेर्नुहोस् ठिक छ नि बुम बुम नाचिदेऊ मैच्याङ माथि मिलाइदेऊ मलाई भो च्याङबा म त फस्दैन जालैमा बेगरी छाड्यो भने कसले पाल्छ अनि कालैमा लासो स्याउ स्याउ हुई है ल साथीहरूले फोटो सुरु भन्दैछन् ल देउरालीको चिसो चिसो पानीले मन मेरो हलचल बनायो बवाल छ त मरत छ त केरा हो के हो यार अच्छा लेकिन लन्डनको चिज हेलो बवाल भइरहेछ हाम्रो चाहिँ यहाँ साथीहरूको रमाइलो क्षणहरू हामी टिकटक बनाउँदैछौँ भिडियो सुट गरिसकेका छौँ हामी अब फोटो सुट गर्न लागिरहेको छ देख्न सक्नुहुनेछ तपाईँहरूले भ्लग भिडियो कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ है हामी चाहिँ यहाँ ड्रोन सट लियौँ फोटो सोटो हामीले लियौँ है अब यी साथीहरूले अब फोटो खिच्दै हुनुहुन्छ होइन ल यस्तो छ ल बवाल छ यस्तो राम्रो छ ठाउँ चाहिँ अब तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ समय मिलाएर चितलाङ भेडे फर्म है त्यसपछि जङ्गल रिसोर्ट माथि छ त्यसपछि अब के मोहनी झरना अनि त्यसपछि अरू के भन्छ यहाँ तल ड्याम कुलेखानी ड्याम हामी सबै एकछिनमा जानेछौँ घुम्नेछौँ तपाईँहरूले भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है ल यहाँतिर चाहिँ बवाल भेडाहरू आइसकेको रहेछ अब भेडाहरू चाहिँ उहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले ठाउँ चाहिँ यस्तो बवाल छ नि ल यस्तो छ बवाल भूत लागेर तनाव भइरहेछ यार मलाई लास्टै गाह्रो भयो नाम अमिर थापा रे उदय भएको भाइहरू हो त ल साथीहरू लमरङ हिँडेका छन् ल साथीहरू अब यसरी हिँडेका छन् है तलतिर चाहिँ आएछ ल साथीहरू हामी चाहिँ अब निस्किन्छौँ होला एकछिनमा भिडियो हेर्दै गर्नु होला है अब यहाँ हामी लगभग कति बज्यो अहिले ठ्याक्कै 10:22 गएको छ 10:22 चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू रेडी भएको छ निस्किनुलाई हामीले फोटो सुट गऱ्यौँ है ड्रोन सट पनि लियौँ भिडियोहरू पनि बनाएँ टिकटकहरू पनि बनाएँ है ल भर्खरै हामीले एउटा वालेट भेटेको थियो अब फोन गरेको फोन लागेन काठमाडौँको रहेछ एकजना दाइलाई जिम्मा गरेर दियौँ हामीले अब दाइले फोन गरेर लिन आउँछन् होला फोन गर्छन् होला हामी चाहिँ अब निस्किएको है त साथीहरू अब हामी यहाँबाट सिधै कता है ड्याम हामी कुलेखानी ड्याम जान्छौँ ल साथीहरू है देख्न सक्नुहुनेछ ल हाम्रो चाहिँ ग्याङ यता छन् साथीहरू म चाहिँ यता छु ल यस्तो छ त ल आज बवालै छैन हेर्ने ठाउँ तर घाम लागेर चाहिँ अलिकति यस्तो हुँदो रहेछ क्या त्यो चाहिँ मागेर अघि तिमीले चाहिँ हामी दिउँछु बरु भनेर गरेँ मैले यस्तो एउटा भ्लग हेरेको क्या लद्दाखको होइन एकजना चाहिँ बाइक बिग्रेर बाटोमा बसिरहेको थियो होइन त्यो ड्याममा फाइनली हामी आइपुग्यो साथीहरू देख्न सक्नुहुनेछ ऊ धुलै धुलो भएर आयो हेत तेरिका पछि पऱ्यो है धुलै धुलो भएछ
ज्याकेट लगाएको थियो र त्यही भएर त्यति साह्रो धुलो चाहिँ लगाएन नभए त लास्ट त्यही धुलो लगायो नि ल देख्न सक्नुहुनेछ हामी साथीहरू छौँ है भोलिको बेलामा त गाडी त्यहाँबाट गाडी ल्याएर उता माथि लगेर गीत बजाउँदै बसेको आम्माम कहाँ थोपरी सिम जाठ के भयो के भयो टिकट माथि काट्नु पर्ने रे ए ल कहाँ चढ्ने त बोर्डिङ चाहिँ यहाँबाट चढ्ने जस्तो छ आज बवाल छ नि यार ल हामी चाहिँ अहिले चितलाङको यो के भन्छ कुलेखानी ड्याम मार्फु ल बवाल छ नि त बवाल हाम्रो टिम छिरौँ हाम्रो टिम तपाईँहरू 4 जना हामी 5 जना हामी छिर्दिएर एउटा लाइनमा बस्नु न त हामी 4 जना हो नि हजुर टिकट दिनु त यताबाट बस्नु भयो हजुर ए त्यहाँ मुरेको बोटमा चढिरा पानी जहाज उड्नलाई साथीहरू उ स्टार्ट भयो है लु उड्यो उड्यो है उड्यो पानी जहाज ल साथीहरू हामी चाहिँ अहिले यो कुलेखानी ड्याम बोटिङ गर्दैछौँ देख्न सक्नुहुनेछ साथीहरू छन् पछाडि म छु अगाडि अलि फास्ट कुदाउनु पर्यो त एकदम होस् न त होइन बरु 10 मिनट ठाउँमा 8 मिनट लागोस् होइन कुनै ठुलो कुरो भएन अलिक मजा आउनु पऱ्यो नि त चढिसकेपछि त होइन ल ए दाइहरू पनि हुनुहुन्छ बुवाहरू पनि हुनुहुन्छ उहाँहरू चाहिँ ललितपुरको रहेछ हामी चाहिँ कागपलाञ्चोको नदी नजिकै हो ल हामी चाहिँ अब कस्तो भइरहेछ त बवाल भइरहेछ नि होइन मोड्यो गुरुजीले मोड्नु भयो ल मोबाइल चाहिँ अहिले माथि गर्नुहुन्न क्या मोबाइल माथि गयो भने खस्यो भने बर्बाद हुन्छ होइन खेवा तालमा साइली ढुङ्गा सल सम्झनामा तिम्रो तस्बिर जलाएर सम्झनामा तिम्रो तस्बिर जलाला यो चाहिँ फेवा ताल चाहिँ होइन यो चाहिँ हाम्रो कुलेखानी ड्याम मकनपुर जिल्ला पर्छ नि त यो मकनपुर जिल्ला ल हाम्रो बागमती प्रदेशको चाहिँ प्रदेश भएको बागमती प्रदेश भएको ठाउँ होला ए बवाल छ बोटिङ यस्तो छ र साथीहरू यस्तो हेलो साथीहरू के छ ठिक छ नि होइन कस्तो भइरहेछ रमाइलो भइरहेछ होइन ल ल ल ल बवाल छ नि त ल यो बोतल राख्नु चाहिँ किन राख्नु पर्दैन सिमाना
पनि चढाएको थिएँ क्या दाइ घोडा तालमा चाहिँ 2 तलाको छ होइन यो चाहिँ बबालै हो अनि यस्तो सिङ्गल पनि चढाएको क्या तर तपाईँले चाहिँ एकदम ठिक्क चलाउनु हुँदो रहेछ घोडा तालमा हामी चढेको चाहिँ एकदम फास्ट थियो क्या लास्टै बबाल थियो तिरहरू पनि थियो है लास्टै यस्तो छ पछाडि चाहिँ बबाल हुँदो रहेछ अनि यहाँ थियो उसले त हुँदो रहेछ ल ल यस्तो छ अवस्था तलबाट घुम्नु पर्ने है बबाल मेरो भिडियो हानिदिनु त साथी अन्सारी जस्तो देख्दो रहेछ तिमीलाई त अन्सार यो टोपी ओढेको भएर हामीलाई 1 मिनट भयो नि बढी रमाइलो गर्ने यार धेरै धेरै धन्यवाद आसाङ हाम्रो आसाङ पर्ने रहेछ उहाँ किङ रहेछ हामी घुम्छन् उहाँ मकनपुरकै होला हामी चाहिँ काभ्रेको उहाँलाई चाहिँ बधाई धन्यवाद छ धन्यवाद ल हामी चाहिँ अघि जहाँबाट गएको हामी त्यहीँ ल्यान्ड हुन आइपुग्यौँ पाइन जहाजको चाहिँ भिडियो यति नै अहिले साथीहरू हामी चाहिँ पानी जहाज चढेर आयो है ल अब चाहिँ हामी यहाँबाट जान्छौँ होला कहाँबाट जाने उहाँ डाँडा जाऊँ फोटो खिच्नलाई मेन फोटो हो नि त फोटो खिच्नु पऱ्यो नि त साथीहरू होइन फोटो खिचेन भनेदेखि त कसरी थाहा हुन्छ त हामी यहाँ आयो भनेर होइन एउटा चिनारीको हिसाबले पनि त अब फोटो त एउटा खिचिराख्नु पऱ्यो है त्यही भएर ल हामी चाहिँ अहिले चाहिँ पान्जा चढेर आएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन ल साथीहरू पछाडि छन् म यहाँ अगाडि छु भ्लग बनाउँदै
बबाल रमाइलो भयो, धेरै इन्जोय गऱ्यौँ हामीले। तपाईँहरू पनि समय मिलाएर घुम्न चाहिँ आउन सक्नुहुनेछ साथीहरू, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यहाँ रमाइलो गर्न चाहिँ आउन सक्नुहुनेछ। रमाइलो गर्नको लागि ठाउँ चाहिँ एकदम बबाल छ, राम्रो छ, रमाइलो रहेछ क्या। ल यस्तो बबाल छ ठाउँ, अनि दामी रहेछ, यस्तो छ। ल हेलो एभ्रिवान, फाइनल हामी चाहिँ चितलाङको सर्ट ट्रिप शनिबार बिहान गएर बेलुका फर्केर हामीले सर्ट ट्रिप सकाएर आएको छौँ। तपाईँहरूले भिडियो देख्न सक्नुहुनेछ, भिडियो हेर्नुभयो होला भन्ने आशा गरेको छु। भिडियो चाहिँ आजलाई यति नै भन्न चाहन्छु। हो भिडियो कस्तो लाग्यो, भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने प्लिज माया गरिदिनु होला, प्लिज सब्सक्राइब माई च्यानल। हस् यति नै भन्न चाहन्छु, माया गरिदिनु होला।